अब फिर तपाई को पूंजीवादी व्यवस्था में टायर हालने ढुंगा हालने दिन शुरू भयो समग्र नेपालको यात्रा का तपाई बाधा पुग्न थाल्नुभयो। सावधान मधेशबाट हिजो केपी ओलीलाई जे भ्रम फिजाइएको थियो प्रतीकात्मक रूप में हामी मधेशमा सम्मानित प्रधानमन्त्री केपी ओलीलाई लान चाहन्छौं र मधेशबाट आगामी निर्वाचन को विजय यात्रा शुभारंभ गर्न चाहन्छौं भनेर निमन्त्रण दिएर आएका छौं भनेर उहाँले आउनु भएको छ। राप्रपा राजपा लगायतका केन्द्रीय सदस्य सहित नेताहरू अहिले प्रवेश पनि गर्दै हुनुहुन्छ र उहाँले धोतीसहित प्रधानमन्त्रीज्यूलाई हिजो धनगढीमा गरेको भन्दा सानो जुलुस हामी गर्दैनौँ, त्योभन्दा ठुलै गर्छौँ। तपाईँ आइदिनु पऱ्यो भने निमन्त्रणा अहिले दिनुहुनेछ, म धन्यवाद दिन चाहन्छु। आजको जुलुसको बाइट अफ द डे भन्छ मिडियाले, आजको अब मास अफ द डे भन्नु पर्ला होइन। तपाईँहरू सबैलाई धन्यवाद छ। आज युवाहरूले दुई तिनवटा नयाँ नारा सुरु गर्नुभएको छ, धोती कुर्ता मधेसका सानवा, केपी शर्मा ओली हमारा सबके जान मधेसको आवाज हो, सिङ्गो नेपालको आवाज हो। म धन्यवाद दिन चाहन्छु सम्पूर्ण मधेसी क्रान्तिकारी युद्ध कमरेडहरू, तपाईँलाई फेरि अभिवादन छ। हामी यो कार्यक्रम गरिरहँदा विभिन्न झाँकीहरू हामीले देखिरहेका छौँ। अस्ट्रेलियामा एउटा कथा छ, अस्ट्रेलियाको जङ्गलहरू बेला बेलामा आगो लागिरहन्छ, आगो लागिरहँदा दुईजना कङ्ग्यारोहरू दुईवटा कङ्ग्यारोहरू चाहिँ पानी नदीबाट ल्याएर निभाउने प्रयत्न गरिरहेछ, अनि एउटा स्यालको तिन चारजनाको टिम यता बसेर रहेछ। ए भाइहरू, तिमीहरू किन यो असम्भव काम लागिरहेका छौ, तिमीहरूले ल्याएको पानीले यो आगो निभ्नेवाला छैन, तिमीहरू ज्यान बचाउन भाग। त्यतिखेर कङ्गारोहरूले भनेछन्, अस्ट्रेलियाको यो जङ्गल बचाउने अभियानमा हामी लागेका छौँ, इतिहासले समीक्षा गर्छ, यो जङ्गलमा आगलागी हुँदा को कोले आगो निभाइरहेका थिए र को को भागिरहेका थिए भन्ने कुरा इतिहासले समीक्षा गर्छ। समृद्ध नेपाल निर्माणको यो अभियानमा, राष्ट्रिय एकताको यो अभियानमा, राष्ट्रिय अखण्डताको यो अभियानमा, सुशासनको यो अभियानमा, कम्युनिस्ट आन्दोलनलाई विकृति र विसङ्गति मुक्त बनाउने यो अभियानमा आदरणीय राजनेता केपी ओलीले सुरु गर्नुभएको जुन महान अभियान छ, यो अभियानमा को को सँगै छ, को को भागेको छ, यसको समीक्षा इतिहासले गर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई साँची राखेर भन्न चाहन्छु, विगतदेखि नै तपाईँको अभियानमा नेपालका मात्र होइन विदेशका युवाहरू पनि तपाईँसँगै छन्, हुनेछन् र रहिरहनेछन्। आज यही उपस्थिति हामी देखाउन यो कार्यक्रमको आयोजना गरेका छौँ। 5 गतेदेखि आज आइरहँदा 6 प्रदेशमा यही तहको कार्यक्रम सम्पन्न भइसकेका छन्। 22 जिल्लामा जिल्ला तहका कार्यक्रमहरू भइसकेका छन्। अब युवा सङ्घ नेपालले देशका सबै जिल्लाहरूमा र सबै स्थानीय तहमा यो अभियान लिएर जान्छ र आज न होइन भोलिलाई, 10 वर्ष भोलिलाई केपी ओली जेलमा, भ्रष्टहरू जेलमा, आजको अरू नयाँ नारा युवाले आउनु भएको छ, बौद्धिक अराजकता मुर्दाबाद, दलालहरू होसियार, युवा सेना आउँदैछ, साइबर सेना आउँदैछ, यो नारा पनि आजको तपाईँको नयाँ नारा लगाउनु भएको छ। जनताहरू जागौँ, निर्वाचनमा लागौँ, अब निर्वाचनको माहौल नयाँ ढङ्गले उठाउने गरेर तपाईँहरू लाग्नु भएको छ। यही बिचमा केही साथीहरू, पूर्व प्रधान न्यायाधीशहरू बहुदल आइसके पछाडि 20 पूर्व न्यायाधीश प्रधान न्यायाधीशहरू हुनुभएछ, 4 प्रधान न्यायाधीशहरू एक ठाउँमा उभिएर
संसद विघटनको प्रक्रिया र निर्वाचनको प्रक्रिया बेठीको भनेर पत्रकार सम्मेलन गर्नुभएछ, वक्तव्य निकाल्नु भएछ। उहाँहरू प्रधान न्यायाधीश हुँदा पूर्व प्रधान न्यायाधीशहरूले त्यस्तो वक्तव्य निकालेको भए उहाँहरूले के भन्नुहुन्थ्यो? स्वतन्त्र न्यायपालिकाको लागि धेरै बलिदानीपूर्ण सङ्घर्ष गरेर जम्मा भएको यो पङ्क्तिलाई उहाँले जवाफ दिनुपर्छ। न्यायालयको फैसला संवैधानिक इजलास भनेर प्रक्रिया सुरु भइरहेको छ। पूर्व सम्मान्य प्रधान न्यायाधीशज्यूहरू, तपाईँहरू के संवैधानिक इजलासलाई चुनौती दिएर सडक इजलास पार्ट फैसला गर्दै हुनुहुन्छ? केपी ओलीले पक्षमा वकालत गर्नुभयो। केपी ओलीको नैसर्गिक अधिकार हो त्यो, किनभने उहाँले चालेको कदमलाई चुनौती दिएर तपाईँहरू अदालतमा गइसके पछाडि प्रधानमन्त्रीज्यू र महान्याधिवक्ता लगायतका यो कदमको पक्षधरहरूले यसको पक्षमा वकालत गर्ने कुरा उहाँको नैसर्गिक अधिकार हो र उहाँको यो कदमलाई दृढताको साथ उभिने हामीले यो कदमको पक्षमा वकालत गर्ने कुरा हाम्रो नैसर्गिक अधिकार हो। जनताको सार्वभौम सत्ता दलहरूलाई निर्वाचन दिएर जनताले उपयोग गर्छन्। निर्वाचन गर्नु हुँदैन भन्नेहरू लोकतन्त्रवादी ठहरिएका छन्। आवधिक निर्वाचन गर्नु हुँदैन भन्नेहरू अग्रगमनकारी ठहरिएका छन्। चुनाव हारिन्छ भनेर डराउनेहरू, लोकतन्त्रप्रति ओठे भत्ती लगाउनेहरू निर्वाचनको विरुद्ध छन्। अस्ट्रेलियामा 3 वर्षमा चुनाव हुन्छ, युरोपमा धेरै देशमा 4 वर्षमा चुनाव हुन्छ। राजनेता केपी ओलीले भन्नुभयो 52 सालको जस्तो भ्रष्ट र अपराधीकरणको दिशामा म राजनीतिलाई जान दिन्न, यसलाई शुद्धिकरणको अभियानमा लान चाहन्छु, म जनताको म्यान्डेट लिन चाहन्छु, 3.5 वर्षमा जनतालाई म फैसला गर्न दिन चाहन्छु। राजनेता केपी ओलीको यो कदम दृढताका साथ उनीहरूले साथ दिएका छन्, दृढताका साथ युवाले साथ दिएका छन्। त्यही भएर युवाले भनिरहेका छन् अघि बढ केपी बा, ज्यान दिन तयार छु। एउटा छाया मन्त्री भक्तपुरमा जानुभएछ हिजो, अनि सम्मान्य प्रधानमन्त्रीले जो भन्नु पऱ्यो, सुदूरपश्चिम लगायतका धेरै ठाउँहरूमा जनताहरू जोक्कर भयो अरे, जनताहरूलाई जोक्कर भन्ने छाया मन्त्रीज्यू, तपाईँ कुन मालिकको भक्ति गाइरहनु भएको छ? तपाईँ कसको नोट गरो? यो कुराको हिसाब तपाईँले नेपाली युवाहरूलाई, नेपाली जनतालाई दिनु आवश्यक छ, दिनुपर्छ। संसद पुनर्स्थापना पछाडि प्रधानमन्त्री र सम्मान्य राष्ट्रपतिज्यूलाई घर फिर्ता गराउँछौँ, हिम्मत छ? तपाईँको रामचन्द्र पौडेललाई किसान श्रेष्ठहरूले हिजै घर फिर्ता पठाइसके। सम्मान्य राष्ट्रपतिज्यूलाई चुनावको हुङ्कार दिँदै हुनुहुन्छ, तपाईँका गुरुबुवाहरू कृष्णप्रसाद भट्टराई र दमननाथ ढुङ्गानाहरूलाई सम्मान्य राष्ट्रपतिज्यूले 2 दशक अगाडि काठमाडौँबाट धुलो चढाउनु भएको इतिहास सम्झिनुहोस्। आज तपाईँसँग लड्नुको लागि राजन भट्टराई पनि ह्याप्पी हो जस्तो लाग्छ मलाई। अघि बच्चनजीले प्रेमबाघले भन्नुभयो, प्रेमबाघले हुन्छ कि को हुन्छ भोलि पार्टीले फैसला गर्ला, तर आज नेकपा र युवा सङ्घको नेता मात्रै तपाईँको निमित्त काफी छ। र मैले तपाईँलाई छाया मन्त्री बनाउँदाखेरि सदनबाट शुभकामना दिएको थिएँ, तपाईँको छाया सरकार 20-25 वर्ष बाँचिरहोस्। प्रधानमन्त्रीज्यूले 2 वर्षपछि छोड्छु भन्नुभयो, चैत महाधिवेशन गर्दापछि छोड्छु भन्नुभयो। प्रधानमन्त्रीज्यूलाई हामीले भन्यौँ नेपालको राजनीतिमा युवाको नेतृत्व स्थापित गराउने कुराको पनि अगुवाई तपाईँले गर्नुभयो, एकचोटि भन्दा अध्यक्ष खान्न भन्नुभयो,
दुईचोटी भन्दा प्रधानमन्त्री खान्न भन्नुभयो, यो तपाईँको महानता हो। तर तपाईँले जसलाई जिम्मा लाउन खोज्नुभयो कुकुरलाई घिउ बज्दैन भनेको जस्तो, उहाँहरू तपाईँले दिएको प्रधानमन्त्री खाना तयार गर्नु भएन। उहाँहरू सडकमा गएर जसरी हिजो भित्ते राष्ट्रपति हुनुभएको थियो, आज सडक छाप राष्ट्रपति र सडक छाप।